आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। तपाईँ यो कार्यक्रम रेडियो जनता 89.1 मा पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शक तथा श्रोता, अहिले सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरिसकेपछि यसको पक्ष र विपक्षमा विभिन्न तर्क वितर्कहरू भइरहेका छन्। विशेष गरी बजेटको कार्यान्वयन पक्ष अत्यन्त फितलो भएको कुरा वर्षौँदेखि उठिरहेको छ र यो बजेट कार्यान्वयनमा सक्रिय भूमिका खेल्नुपर्ने दायित्व भने कर्मचारीहरूको छ। आज मैले जनसंवाद बजेट कार्यान्वयन कर्मचारीको भूमिका, नेपालको ट्रेड युनियन आन्दोलन, भ्रष्टाचार नियन्त्रण लगायतका विषयमा छलफल गर्नका लागि स्टुडियोमा कर्मचारी आन्दोलनका अगुवा कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेललाई स्टुडियोमा निम्ताएको छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब अहिले मुलुकमा गणतन्त्र आएको छ। नेपालमा अब ट्रेड युनियन आन्दोलनको औचित्य सकियो भन्ने खालको कुरा पनि बारम्बार उठिरहेछ। तपाईँ आधिकारिक ट्रेड युनियनको उपाध्यक्ष हुनुहुन्थ्यो र भर्खरै कार्यवाहक अध्यक्ष हुनुभएको छ। यो सन्दर्भमा अब ट्रेड युनियन आन्दोलनको औचित्य छ मुलुकमा अझै? प्रश्नको लागि धेरै धन्यवाद। यो इस्युहरू सबै ठाउँहरूमा उठाउने गरिएको छ। यो प्रश्न चाहिँ मैले सधैँ जवाफ दिँदाखेरि सुरुमै के भन्ने गरेको छु भने गणतन्त्र आइसकेपछि दलहरू चाहिँ किन चाहियो त? दलको पनि त औचित्यता सकियो। राज्यका संयन्त्रहरू जहाँ छन्, मजदुरका संयन्त्रहरू त्यहीँ हुन्छन्। जहाँ अड्डा त्यहाँ ट्रेड युनियन हुन्छ। जस्तो प्रकृतिको अड्डाका प्रकृतिहरू हुन्छन्, ट्रेड युनियनका नेचरहरू पनि त्यही किसिमका हुन्छन्। त्यसले गर्दा हिजो यो प्रश्नलाई हेर्दाखेरि के हो भने हिजो हामीले खेलेका भूमिकाहरू परिवर्तन भयो होला, तर पनि हामीले जुन ढङ्गको ट्रेड युनियन अधिकारलाई हामीले उठाइराखेका छौँ त्यो अधिकार साँच्चै नै प्राप्त भयो भएन भन्ने कुराहरू अहिले समीक्षाको विषय छ। हामीले राजनीतिक अधिकार भनेको ट्रेड युनियनहरूको के हो? श्रमिकहरूको मौलिक हक भनेको के हो? त्यो भनेको सङ्गठित हुने अधिकार हो। र ट्रेड युनियन अधिकार भनेको प्रतिनिधित्वको अधिकार हो। प्रतिनिधित्वको अधिकार भनेको आधिकारिक ट्रेड युनियन बनेको छ। आधिकारिक ट्रेड युनियनको नीति बनाउने सवालहरूमा उसको प्रतिनिधित्वको अधिकार हो। प्रतिनिधित्वको अधिकार जहिलेसम्म सुनिश्चित हुँदैन ट्रेड युनियन अधिकार पनि सुनिश्चित हुँदैन। म यहाँ भन्दैछु। त्यसले गर्दाखेरि जब कर्मचारीहरूका गुनासाहरू रहन्छन्, कर्मचारीहरूका समस्याहरू रहन्छन्, पीडमार्काहरू रहन्छन्, ट्रेड युनियन अझ सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ, मलाई त्यस्तो लाग्छ। बुझेँ। तर अहिले तपाईँहरू आधिकारिक ट्रेड युनियनका अध्यक्ष हो, कार्यवाहक अध्यक्षसँग कुरा गर्दैछु। तपाईँहरू आधिकारिक भएपछि अरू यी पार्टी पिच्छे खुलेका सङ्गठनहरू त अनाधिकृत हुँदैन? मैले त्यसरी व्याख्या गर्न पाउँछु कि पाउँदिनँ? त्यस्तो चाहिँ त्यो अनाधिकृत त हुँदैनन्, उनीहरू माउ सङ्गठनहरू हुन्। अहिले हामीले आधिकारिक ट्रेड युनियनको गठन अरू क्षेत्रमा भन्दा निजामती क्षेत्रमा फरक छ। अरू क्षेत्रमा के थियो? अरू क्षेत्रमा चाहिँ काहीँ व्यक्तिहरू चुनाव उठ्छन् र व्यक्तिले चुनाव जित्छन् र प्रतिनिधित्व गर्छन्। संस्थानहरूमा कस्तो स्थिति छ, अभ्यास छ भन्दाखेरि अहिले पनि सङ्गठनहरू चुनाव उठ्छन् र जुन सङ्गठनले जित्छ त्यो सङ्गठन सिबिए बन्छ र अरू जुन सङ्गठनले जित्दैनन्, एक नम्बर हुँदैन भनौँ न, जित्दैनन् भन्नाले उनीहरू चाहिँ हारेको महसुस गर्छन्, प्रतिपक्ष बन्छन्। तर निजामती क्षेत्रको ट्रेड युनियनको सिबिएको गठनमा के गर्यौँ भन्दाखेरि यहाँ सत्ता पक्ष र प्रतिपक्ष हुँदैन। तपाईँहरू मिलेर होइन, सत्ता पक्ष भोट ल्याउनु हुन्छ, सबैले जित्छन्, यसमा हार्ने कुरो हुँदैन। अनि सबैले जित्ने भइसकेपछि बाहिर सिंहदरबारको चार दिवार बाहिरका सङ्गठन किन चाहियो? तपाईँहरू सिङ्गो सङ्गठनभित्र छिरिसकेर एउटा अड्डा कायम गरिसकेपछि हामीले सिबिएको काम गर्छ, उहाँहरूले सङ्गठन निर्माणको काम गर्नुहुन्छ, वैचारिक सङ्गठन निर्माणको। वैचारिक सङ्गठन निर्माण भन्ने बित्तिकै यहाँ चाहिँ दलको सङ्गठन निर्माण गर्ने कुराहरू उठ्ला। मैले त्यो भन्न खोजेको होइन। दलको ट्रेड युनियन दलको सङ्गठन निर्माण गर्ने कुरालाई हामीले त्यसलाई हटाउनुपर्छ। मूलतः विश्वको ट्रेड युनियन आन्दोलनले के गरिराखेको छ भन्दाखेरि दुईटा धार समातेको छ। एउटा समाजवादी धार, एउटा पुँजीवादी धार। र स्वाभाविक रूपले मैले जहाँ जहाँ प्रतिनिधित्व गरेको छु यो समाजवादी धार हो र नेपालको संविधानलाई कार्यान्वयन गर्ने धार हो। कार्यान्वयन गर्ने धार भनेको के हो? अहिले नेपालको संविधान समाजवाद उन्मुख भनेर हामीले लेखेका छौँ नि।
हाम्रो इकोनोमिक स्ट्रक्चर, हाम्रो पोलिटिकल स्ट्रक्चर, हाम्रो सोसल स्ट्रक्चर, यो सबै चाहिँ हामी समाजवाद उन्मुख हुनुपर्छ भनेको। र श्रमिक आन्दोलनलाई सशक्त नबनाउने भने कहाँ चाहिँ के अरे समाजवाद प्राप्त गर्न सकिन्छ? श्रमिक आन्दोलन त अझ जटिल छ, अझ महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि श्रमिक आन्दोलन अझ महत्त्वपूर्ण छ भनेदेखि यो श्रमिक आन्दोलनको आवश्यकता त झन् नेपालमा चाहिँ ट्रेड युनियन आन्दोलनहरू श्रमिक आन्दोलनका अगुवा होइन माओपार्टीहरूका चाहिँ भरौटे भन्ने शब्द त अहिले प्रयोग नगरौँ होला होइन, अथवा त्यसका सल्लाहकार अथवा त्यो खालको चाहिँ गतिविधिमा धेरै चाहिँ तपाईँहरू चाहिँ नि रुचि चासो राख्नुहुन्छ भन्ने आरोप त गम्भीर ढङ्गले राखेको छ। त्यो आरोप लाउनेहरूले त जे लाए पनि हुन्छ। अहिले तपाईँलाई एउटा आरोप लगाइदिएर म हिँड्दा हुन्छ, मलाई जे आरोप लगाइदिए पनि हुन्छ। नेपालको निजामती क्षेत्रको ट्रेड युनियन आन्दोलनले हिजो नागरिक आन्दोलनलाई साथ दियो। त्यो भनेको के हो भन्दाखेरि नागरिकहरूका हकहरू कुल्चिएको बेलामा, नागरिक प्रशासन कमजोर भएको बेलामा हामी नागरिक प्रशासनलाई स्थापित गर्नको लागि हामी त्यो आन्दोलनमा सहभागी भयौँ। अर्थात् काङ्ग्रेस कम्युनिस्टहरूले सञ्चालन गरेको आन्दोलनमा हामी गयौँ भन्ने आरोप लाग्ने भने यसलाई मेरो केही भन्ने छैन। किनभने त्यो आन्दोलन हामी काङ्ग्रेस कम्युनिस्टहरूलाई साथ दिएको भन्दा पनि नेपाली जनताको छ नि। नेपाली जनताको मौलिक हक भनेको नागरिक हक हो। त्यो नागरिक हक कुल्चिएको बेलामा हामीले साथ दिएका हौँ। भोलाजी मैले माने तपाईँलाई, लगानी गरेपछि प्रतिफल खाने निश्चित समय हुन्छ नि, म सधैँभरि मैले लगानी गरेको थिएँ, म बाँचुन्जेल ब्याज खान्छु भन्न पाइन्छ? यो प्रश्नै भएन। यो प्रश्न किन भएन भन्दाखेरि हिजो हामी लामो समयदेखि नेपालको निजामती प्रशासनको आन्दोलनलाई हेर्ने भने 1983 मा कृष्णलालले मकैको खेती र एकादशी सभा गर्नुभयो। त्यो के थियो? त्यो एकादशी सभा र मकैको खेती भनेको एकादशी सभा धर्म मान्नलाई राजनीति मात्रै गरिरहेको छ। तपाईहरु त सरकारी त्यही भन्छु म। कृष्णलाल चाहिँ नासु थिए, त्यतिखेरको नासु भनेको अहिलेको सचिव हो। उहाँले सृजनात्मक एउटा कृति लेख्नु हो। त्यही सृजनात्मक काम हो। उहाँले मकैको खेती त्यतिखेर लेख्न ओर्न पाउँदैन थिए, उहाँले किताब लेखिदिनु भयो कालीपोके लगायतको विषय राखेर। त्यहाँ चाहिँ त्यो सत्तालाई उहाँले राणा शासनलाई प्रहार गर्नु, उहाँले 2 4 नागरिकहरू भेला हुन सक्दैन थिए, उहाँले एकादशी सभा गर्नुभयो, धार्मिक सभाको रूपमा उहाँले गर्नुभयो। र त्यो अभ्यास पछि काङ्ग्रेस कम्युनिस्टहरूले पनि पञ्चायतका विरुद्धमा ती अभ्यासहरू सुरु गरे। राणाकालका लागि कृष्णलालले अगाडि सारेको आन्दोलन नागरिक प्रशासन, नागरिक हक, जनताको हक, जनतालाई कुचेको अन्याय अत्याचारको विरुद्धमा उहाँले बोल्नुभएको थियो र जनतालाई अब जाग है भन्नुभएको थियो। किन भन्दाखेरि त्यतिखेरको अवस्थामा कृष्णलाल अलि सचेत हुनुहुन्थ्यो, जागरुक हुनुहुन्थ्यो, जिज्ञासु हुनुहुन्थ्यो। तर अहिलेको अवस्थामा नागरिक अधिकार चाहिँ कर्मचारीले रक्षा गर्नुपर्ने अवस्था त होइन। म यहीँनिर पुग्दैछु। त्यसपछि हामी के अरे चाहिँ 46 सालको आन्दोलनमा पञ्चायतको दमनका विरुद्धमा चाहिँ हामी कर्मचारीहरूले चाहिँ अगाडि बढे। त्यसले गर्दा राजा विरोधी भए, पञ्चायत विरोधी भयो होलान्, शासन सत्ता परिवर्तन गर्ने कुरामा। त्यसपछि 62-63 मा आइपुग्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि जब राजाले निर्वाचित सरकारलाई चाहिँ कुल्चिने काम गरे, अपदस्थ गर्ने काम गरे र त्यसपछि चाहिँ सारा जनताका प्रतिनिधिहरूलाई चाहिँ के अरे चाहिँ नजरबन्दमा राख्ने र जनतालाई आफ्नो आवाजलाई उठाउन नदिने स्थितिहरू भन्यो, त्यतिखेर कर्मचारीहरूले त्यो आन्दोलनलाई साथ दिएका हुन्। हो, हामी के हो भने तपाईँ लोकतन्त्रको सुदृढीकरण कहिले हुन्छ? लेनिनले भन्नुभइरहेछ, म तपाईँलाई यहाँ स्पष्ट गर्न चाहन्छु। लेनिनले एउटा चाहिँ सन्दर्भमा के भन्नुभइरहेछ भने आफ्ना मन्त्रीहरूलाई निर्देशन दिने सवालमा जबसम्म कम्युनिस्ट पार्टीले श्रमजीवी वर्गलाई, सर्वहारा वर्गलाई अर्थात् बोल्न गर्न नसक्ने वर्गलाई बोल्न सक्ने तागत निर्माण गर्छ, अर्थात् सत्ताको लागि प्रश्न औँलो ठड्याएर आँखा जुदाएर प्रश्न गर्ने क्षमताको विकास गर्छौँ, त्यतिखेर मात्रै समाजवाद बलियो हुन्छ है भन्नु। म अहिले तपाईँलाई त्यसमा मलाई एउटा भनिदिनुहोस्, कर्मचारीहरू भनेको राज्य संयन्त्र सञ्चालनका सम्भाग हुन् कि राजनीतिक गतिविधि गर्ने कार्यकर्ताहरू? मलाई त्यो चाहिँ भनिदिनुहोस्। पहिलो, कर्मचारी प्रशासन सरकारको प्रमुख अङ्ग हो र सरकारका नीति कार्यक्रम बनाउनको लागि सहयोगी अङ्ग हो र कार्यान्वयनको लागि प्रमुख पक्ष हो। तर जब चाहिँ आइएलओका अभिसन्धिहरूले के प्रष्ट ढङ्गले भनेको छ भने जो बन्दुक चलाउँदैन सेनालाई बाहेक लट्ठी समाउने पुलिस पनि सङ्गठित हुने अधिकार देऊ। किन सङ्गठित हुने अधिकार देऊ भन्दा त्यो त नेपाल सरकार पनि त्यसको सदस्य हो नि।
नेपाल सरकारको प्रतिनिधि गरेर पास गरेको छ त्यो। मैले मान्ने नमान्ने कुरै भएन, यो यथार्थ हो। हैन मैले माने आयोगले भनेको छ तपाईहरु आयोगले दिएको गतिविधि हामी सरकारी अड्डाहरुमा बसेर काम गर्ने श्रमिकहरु हौं। श्रमिक भन्नाले अब तिमीहरु चाहिँ कुचो बढार्ने श्रमिक त होइन भने त्यो त कुचो बढार्ने श्रमिक पनि श्रमिक हो, गाडी चलाउने श्रमिक पनि श्रमिक हो, त्यो उसको क्षेत्रको उसको पेशासँग सम्बन्धित। हामी सरकारी संयन्त्रभित्र भएका श्रमिकहरु हौं। तर मैले जोड्न खोजेँ नेपालको ट्रेड युनियन आन्दोलन, कर्मचारी आन्दोलन चाहिँ अलि जनमुखी भएन कि अलि शासकमुखी भयो कि भन्ने मेरो तपाईलाई चिन्ता र चासो व्यक्त गरेँ मैले। यो चाहिँ जनमुखी भयो भएन भन्ने कुरामा म एउटा एक्जाम्पल दिन्छु। जतिखेरमा चाहिँ यो चाहिँ द्वन्द्व थियो, म धेरै अगाडि पछाडि पनि जान चाहन्न। 52 देखिको द्वन्द्वको बेलामा राज्यको उपस्थिति कोबाट भयो? यो कर्मचारीहरूबाट भयो। कर्मचारीको कुन वर्ग भयो भन्दाखेरि ट्रेड युनियनमा संलग्न हुने वर्ग चाहिँ गाउँपालिकामा गएर राज्यको उपस्थिति गराए। राज्यको उपस्थिति गराए, त्यो काम गरे। एक नम्बर 2 जनमुखी भनेको के हो भन्दाखेरि अनि कर्मचारी प्रशासन चाहिँ के हो भन्दाखेरि सरकारको अनुहार जस्तो छ कर्मचारी त्यस्तै देखिने हो। म जस्तो छु ऐनामा चाहिँ मेरो अर्को खालको, म यो खालको चाहिँ अब चाहिँ मैले आफूले लेख्छु गहुँ गोरो, तर म गहुँ वर्णको के भन्छ त्यो लेख्छु, तर म चाहिँ गोरो भनेर या ब्ल्याक भनेर लेख्न हुँदैन नि। मैले ऐनामा हेरेर त्यो देख्छु, मेरो नाक र चाहिँ दीपक पाण्डेको नाक एउटै हुन्छ भन्ने हुँदैन नि। त्यसले गर्दाखेरि जस्तो कर्मचारी प्रशासन भनेको सरकारको ऐना हो त्यही देखिन्छ। यो मेरो भनाइ होइन, यो चाहिँ प्रशासनको सबैभन्दा चाहिँ चर्चित सिद्धान्तकारहरूको हो। त्यसले गर्दाखेरि कर्मचारी प्रशासन जनमुखी प्रशासन दिनको लागि हाम्रा केही कुराहरू सँगसँगै यसमा जोड दिउँ। हाम्रा कानुनहरू, हाम्रा राज्य जस्तो छ प्रशासन राजनीति पनि त्यसै गरी ड्राइभ हुन्छ भन्ने भनेको छ। त्यो भनेको छैन। राजनीति जस्तो हुन्छ प्रशासन त्यस्तो हुन्छ। किनभने प्रशासनलाई स्थायी सरकार राजनीति आउने जाने हुन्छ। तपाईको त्यसो हो भने तपाईहरुलाई त कर्मचारी प्रशासनलाई स्थायी सरकार भनिन्छ नि त। किन भन्यो त स्थायी सरकार? एक दुईवटा पोलिसीमा सिंहदरबारमा प्रधानमन्त्री आउने जाने त हुन्छ। फरेन पोलिसीमा राज्यका नीतिहरू सेम होलान्, सैन्य पोलिसीमा राज्यका नीतिहरू सेम होलान्, तर सर्भिस डेलिभरीका पोलिसीमा सरकार पछि फरक हुन्छन्। म यहाँ भन्छु राज्यको पोलिसीमा किन फरक हुन्छ भन्दाखेरि जतिखेर मनमोहन अधिकारीको सरकार बन्यो त्योभन्दा अगाडि गाउँमा पैसा थिएन। मेरो गाउँ खोटाङ हो, मेरो गाउँमा चाहिँ स्कुलको छाना उडो टिनको छाना हालेको थियो, त्यो उडो त्यो टिनको छाना हाल्नलाई पुलचोकको स्थानीय विकास मन्त्रालयबाट बजेट पठाउनु पर्ने स्थिति बन्यो। त्यहाँ कुलो भत्किएको बनाउनलाई सिंहदरबारको अर्थ मन्त्रालयमा स्थिति बन्यो। तर शासन सञ्चालन गर्ने कुरामा प्रशासन जनमुखी हुन्छ भन्नु पनि अघि हैन? तर जनता र कर्मचारी बीचमा त विश्वासको ठुलो खाडल त छ नि, तपाईँ मान्नुहुन्छ नि? अहिले छ। के कारणले? अहिले चुनौती छन्। अहिले चुनौती के छ भन्दाखेरि अहिलेको स्थिति कस्तो छ भन्नुहुन्छ भने सरकार र पार्टीको सम्बन्ध, जुन सरकार सञ्चालन र चाहिँ पार्टी सञ्चालन, यो दुईटाको अन्तर्सम्बन्ध कमजोर बनेको छ। नम्बर 1। नम्बर 2, नेता र कार्यकर्ता बीचमा पनि समस्याहरू छन्। हाकिम र कारिन्दा बीचको पनि अन्तर्सम्बन्ध जुन ढङ्गको हुनुपर्ने त्यो हुन सकेको छैन। जनता र कर्मचारीसँग, जनता र पार्टी या सङ्गठनहरूसँग, जनसङ्गठन सामाजिक सङ्गठनहरूसँग को सम्बन्ध पनि जुन अन्तर्सम्बन्धहरू हार्दिकतापूर्ण हुनुपर्ने थियो त्यो हुन सकेको छैन। त्यो हुँदाखेरि कर्मचारी प्रशासनले भन्ने भएन। तर जनता चाहिँ के भन्छ भने मलाई कर्मचारी प्रशासनले दिनुपर्ने सेवा चाहिँ सेवा मलाई सहज ढङ्गले दिएको छैन के हुन्छ भन्ने तपाईहरुप्रति गम्भीर आरोप छ। त्यही भन्छु म। जनताले के चाहन्छ? जनताले यो कर्मचारीले मेरो हदैसम्मको सेवा गरोस् भन्छ। सरकारले के गर्छ? सरकारले यसले तलबै नदिए पनि यसले सेवा गर्नुपर्छ भन्छ। कर्मचारीले के गर्छ? के अपेक्षा राख्छ भन्दाखेरि मलाई खाना पुग्ने तलब देऊ र मलाई काम गर्ने वातावरण बनाइदेऊ, मलाई काम गर्ने चाहिँ मोटिभेसन देऊ, मेरो काम गर्ने सिपहरूको विकास गर भन्ने कर्मचारीले अपेक्षा गर्छ। र मलाई सम्मानपूर्वक ढङ्गले सेवा गर्ने वातावरण गर र मैले काम गरेको कुराको सुरक्षा गर। म अब यहाँ भन्छु, म त्यहीँ पुग्दैछु। यो स्थिति रहन्छ। तर अहिले
जुन कर्मचारी समायोजनको अवस्था छ त्यो समायोजनको अवस्थापछि र हिजो समाजमा गाउँ जान त धेरै मान्छे त तयार भएन नि। धेरै कर्मचारीमा गाउँमा गएर सेवा गर्छु भन्न त तयार भएन। म यही भन्दैछु, को चाहिँ भयो त? कसले गरिरहेछ त्यो गाउँको सेवा? होइन, जानुभयो तर धेरै करबलले। म दीपक पाण्डेलाई नै प्रश्न गर्न चाहन्छु, तपाईँ भन्नुहोस्, ओलाङचुङ गोलामा गएर जनताको सेवा गर्ने अहिले को गइरहेछ? अनि त्यहाँ सबै फुल प्रतिशतमा छैन नि त, कर्मचारी गएको सबै दरबन्दी पुरा भएको छैन नि। दरबन्दीको त म यहाँ कुरा गर्छु, हामी सबै टोटल खुसीले जानुपर्ने हो नि त, होइन करले जानेर खुसीले जाने कुरामा खुसीले जाँदा सेवा प्रभाव हुन्छ, करले जाँदा सेवा प्रभाव समस्या हुन्छ। त्यहीँ पुग्दैछु। सामान्य प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि एउटा प्रक्रियाबाट नियुक्ति भएका कर्मचारीहरूको वृत्ति विकास र सेवा शर्तहरूमा तलमाथि हुँदैन, उनीहरूलाई उत्प्रेरित गरेर तल जाने वातावरण बनाऊ। कर्मचारी मेरो सबैभन्दा ठुलो अङ्ग हो र म उनीहरूलाई विश्वास पनि दिन चाहन्छु, त्यो काम गर्छु भन्ने भयो। तर मन्त्रीज्यूहरूले के भन्नुभयो? तर म यो कुरामा मन्त्रीज्यूहरूले के भन्नुभयो? म आदरणीय मैले एउटा भने, तपाईँले भने कुरामा के चाहिँ अलिकति म सहमत हुन सकिनँ भने, जस्तै अहिले पनि हुलाक राज्यको सेवा प्रवाह गर्ने एउटा महत्त्वपूर्ण निकाय, तर धेरै हुलाकहरू चाहिँ कार्यवाहकमा चलेका छ। कतिपय जिल्ला त खरदारले चलाएको अवस्था छ, दरबन्दी छ अधिकृतको। यो दुरह अवस्था किन? कतिपय ठाउँमा मालपोत, कतिपय कार्यालयहरूमा तपाईँलाई दरबन्दी व्यवस्था मैले त्यही एन्सर दिँदै थिएँ। मैले ठ्याक्कै भन्न खोजेको ठाउँ त्यहाँ पुगिरहेको थिएँ। तपाईँ अलि हतारिनुभयो प्रश्न गर्नलाई। हिजो अनि हामी 92-97 हजार जति कर्मचारीहरू इन टोटल कर्मचारीहरू देशभरि कर्मचारीहरू रह्यौँ र सरकारसँगले ओएनएम गर्यो, दरबन्दीहरू सिर्जना गर्यो। त्यो सिर्जना कति गर्यो? 1,38,000 कर्मचारीको दरबन्दी सिर्जना गर्यो। अब म भन्छु, हामी 1,38,000 दरबन्दीमा यता हामी 92,000 कर्मचारीले सेवा दिँदाखेरि खाडल खुडल चाहिँ कति पर्यो त? पर्यो नि। जस्तो मेरो कार्यालयमा यति कर्मचारी यति दरबन्दी छन् भन्दाखेरि त्यो दरबन्दी पुगेन। 100जना दरबन्दी भएका ठाउँमा 40 जना, 50 जनामा दरबन्दी भएका ठाउँमा 30 जना मान्छे गएपछि 20 जना मान्छे अपुग हुने बित्तिकै सो त त्यहाँ त खाडल त देखिने भयो। त्यसले यो एउटा प्रक्रियामा प्रणाली अव्यवस्थित भएर अथवा सरुवा प्रणालीमा राजनीतिक चरम हस्तक्षेप भएर यो समस्या भएको हो कि त? सारुवा प्रणालीमा भयङ्कर ठुलो समस्या छ। हामीले अगाडि उठाउँदै आएको विषय के हो भन्दाखेरि, अझ म तपाईँलाई भन्छु, 2068 सालमा दुर्गानिधि शर्मा सामान्य प्रशासन मन्त्रालयको सचिव हुनुहुन्थ्यो, उहाँसँग हामीले सहमति गऱ्यौँ। त्यो सहमति के गऱ्यौँ भन्दाखेरि, एउटा कर्मचारीलाई हाम्रो कस्तो छ भन्दाखेरि एबिसी प्रणाली छ। हाम्रो सरुवा प्रणाली कस्तो छ? एउटा गैँडा प्रणाली छ, एउटा चाहिँ डाँफे प्रणाली छ, अर्को प्रणाली छ। अर्थात् हिमालको पहाड जाने रिजाएर सरुवा हुने प्रणाली छ। मैले एबिसी प्रणालीभित्र चाहिँ त्यो रिजाएर भनेको आफ्नो मान्छे भनसुन चाकडी चाप्लुसीबाट सरुवा गर्ने प्रणाली छ। त्यो प्रणालीको अन्त्य गरौँ। र मैले एउटा कुरो त्यतिखेर चाहिँ श्रीमान मुख्य सचिव लीलामणि पौडेल सरलाई पनि भनिरहेको थिएँ, सचिवहरूको बैठकमा के भनिरहेको थिएँ भने, अब एउटा श्वेतपत्र जारी गरौँ। एउटा श्वेतपत्र के जारी गरौँ भन्दाखेरि, यो चाहिँ प्रशासनले या राजनीतिक शक्तिले ट्रेड युनियनलाई गाली गर्ने, ट्रेड युनियनले तपाईँहरूलाई यो ट्रेड युनियन र सरकार या चाहिँ व्यवस्थापन बीचको चाहिँ अन्तर सम्बन्ध बनेन, यो चाहिँ एकदम आलोचनात्मक बनाऊ, सधैँ अर्कालाई दोष मात्र देखाउने भइसकेपछि एउटा श्वेतपत्र जारी गरौँ। त्यो श्वेतपत्र भनेको के हो भन्दाखेरि, कर्मचारी प्रशासनले के गर्ने, ट्रेड युनियनले के गर्ने, हामीले के गर्ने हो, सौदाबाजीका प्रोसेसहरूलाई कसरी व्यवस्थापन गर्ने हो, मागलाई कसरी उठाउने हो, कसरी कर्मचारीका ग्रीभान्सेसहरू हल गर्ने कुराप्रति मेरो सहमति नै छ। तर पनि म एउटा कुरा चाहिँ के छ भने, ट्रेड युनियन आन्दोलन चाहिँ अलिकति तपाईँले अघि एका सरुवाहरूको भन्नुभयो नि, अलिकति यसमा पनि रमाउने खालको आरोप पनि तपाईँहरू छन्। त्यही भएर त्यतिखेर तपाईँलाई थाहा छ नि त, हामीले कर्मचारीलाई सरुवा गर्न पनि दिनौँ। किन सरुवा गर्न दिनौँ भन्दाखेरि, एउटा मालपोतको मालपोत, यातायातको यातायात, वैदेशिक रोजगारको वैदेशिक रोजगार, गृहको गृह,
या चाहिँ अनि हुलाक म जस्ता सहकारीतिर जाने, कोही गाविसतिर मात्रै बसिराख्ने, एउटा गाविस सचिवले कहिल्यै पनि सिंहदरबार नदेख्ने, अनि चाहिँ डोल्पाको मान्छेले काठमाडौँ सहर चाहिँ या विराटनगर पनि के अरे नेपालगञ्ज पनि बिरामी नै हुनुपर्ने नदेख्ने, बिरामी देख्नलाई चाहिँ त्यो पनि हेलिकप्टरबाट आउनुपर्ने, सिभिल हस्पिटल नागरिक अस्पताल यो अवस्थामा बनेको छ नि। यो कुराको अन्त्य हुनुपर्छ भनेर हामीले के गर्यौँ भन्दाखेरि एउटा साइक्लिङ अर्डरमा र स्वचालित ढङ्गको सर्वर प्रणाली। म एउटा उदाहरण दिन्छु। इन्डियाको रेलवे कर्पोरेसनमा कर्मचारीको सर्व हुँदाखेरि उसले तोकिएको टाइमभन्दा त्यो कर्मचारीको अर्को ठाउँ सर्व गर्नै सक्दैन, कसैले पनि सक्दैन, किनभने त्यहाँ सफ्टवेयरले सर्व गर्छ। हामीले सफ्टवेयरबाट कर्मचारीको सर्व गर्ने किन व्यवस्था नगर्ने? हामीले अहिले अब यो निजामती सेवा ऐन आउँदैछ, त्यो निजामती सेवा ऐनमा कर्मचारीको सर्वलाई वैज्ञानिक हुनु पर्यो, चक्रिय हुनु पर्यो र स्वचालित हुनु पर्यो। म भोला जस्तै म दीपक पाण्डे जुम्लामा छु भने मेरो 3 वर्ष सेवा गरेपछि म कहाँ पुग्छु भन्ने सिस्टमै आउँछ। अब त्यो मात्र होइन, म 3 वर्ष होइन 2 वर्षमा कर्मचारीको सर्व गर्नुपर्छ भनेको छ र एउटा कर्मचारी लगातार चाहिँ 30 वर्ष 25 वर्ष 27 वर्ष एउटै अड्डामा बसेर रमाइराखेको स्थिति छ, उसले किन ननिस्किने? एउटा कर्मचारी त्यो पक्षमा हुनुहुन्छ हैन? त्यो पक्षमा होइन, यो हाम्रो पहिलो एजेन्डा हो। सरुवालाई साँच्चै नै व्यवस्थापन गर्ने भने मन्त्रीज्यूले, सचिवज्यूले अहिले पनि हेर्नु न, प्रमुख प्रशासकीय अधिकृतहरू त्यहाँ पुगेको छ, उसलाई एकैछिनमा त्यहाँ सकलले हाजिर गर्नु। तपाईँलाई एउटा जिज्ञासा म गरौँ ल, तपाईँहरू पनि हैरान हुनुभएको होला हैन त? त्यसो भए मलाई यहाँ सर्व गरिदिए, उहाँ पुर्याइदिए, किनभने आफ्नो कार्यकर्ताहरूको त संरक्षण त गर्नु पर्यो। यस्तो म सुरुमा त्यस्ता धेरै कुराहरू थिए, मैले यसलाई व्यवस्था गरेँ, सिस्टममा ल्याउनुपर्छ भन्ने। त्यसले गर्दाखेरि यो चाहिँ रमाइराख्ने, सधैँ आफ्नो लागि मात्रै लाग्ने मान्छेहरूले खर्चै गरेर पनि भोला पोखरेलको विरोध गरे, खर्च गरेर पत्रिकामा लेखाएर के गरेर त्यो पनि विरोध गरे। तर म के भने म निर्धक्कसँगले एकदम निर्भीक फेरि तपाईँलाई सपोर्ट गरेँ। भोला पोखरेल सोर्स लाएर कर्मचारीहरूको सरुवा गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्न। तपाईँ अब अहिले कार्यवाहक अध्यक्ष तपाईँ हुनुहुन्छ भने तपाईँ अहिले अब पहिलो नम्बरमा पनि हुनुहुन्छ। यसलाई तपाईँ खारेज गराउनुहुन्छ? यो सिस्टम यसलाई अब न्यूनीकरण गर्नमा लाग्नुहुन्छ? जुन अहिलेको सिस्टम छ यो सिस्टमलाई चेन्ज गर्नै पर्छ भन्ने कुरा हो। हामीले नभए त लोकतन्त्र आयो होइन, गणतन्त्र आयो होइन, गणतन्त्र आइसकेपछि के चेन्ज भयो? अब कर्मचारी अब ट्रेड युनियन आन्दोलन यो दिशामा उन्मुख हुन्छ हो। जनताको पक्ष अबको ट्रेड युनियन आन्दोलन हिजोको जस्तो एउटालाई पछार्ने, अर्कोलाई थर्काउने, अर्कोलाई के गर्ने, यो मुडबाट जानु हुँदैन। अबको ट्रेड युनियन आन्दोलनले नयाँ कोर्स चाहिँ समात्नुपर्छ। त्यो भनेको के भनेदेखि सर्भिस डेलिभरीलाई कसरी प्रभावकारी बनाउने हो, कसरी कर्मचारीहरूलाई उच्च उत्प्रेरणाका साथ, उत्साहका साथ, जाँगरका साथ सर्भिस डेलिभरीमा पठाउने हो। सरकारसँग ती एजेन्डाहरू अबको ट्रेड युनियनले राख्नुपर्छ। म राख्छु, सबै साथीहरूसँग छलफल गरेर अब कर्मचारीलाई कसरी मोटिभेसन गर्ने हो भन्ने कुरा हो। अब कर्मचारीले सरकारले अगाडि सारेका नीति कार्यक्रमहरूलाई कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, एप्लाई गर्ने, जनतासँग पुर्याउने हो, ती एजेन्डाहरू हामी सार्छौँ। म भन्छु अब कर्मचारी प्रशासनभित्र, समग्र कर्मचारी प्रशासनभित्र माथिदेखि तलसम्म कर्मचारीले, म तपाईँलाई भन्छु, आज चाहिँ प्रशासकहरू कानुनले दिएका अधिकारहरू प्रयोग गरेर निर्णय गर्नुहुन्न, उहाँहरूलाई कसरी आफ्नो निर्णय गर्ने क्षमताको विकास गर्ने हो, हामी यी एजेन्डाहरू राख्छौँ। र जो तल काम गरिराखेको निर्णय नहुँदा पनि कारण खुलाउनु पर्यो नि त। यो कारण भएन हैन, निर्णय नै गर्नुहुन्न, कारण के खुलाउनु? निर्णय गर्दै नगरी क्षमता नराख्नु भएको हो कि मन्त्रीज्यूसँग फर्केर हेर्नुहुन्छ यसरी के भन्नुहुन्छ, मन्त्रीज्यूको चाहिँ बडी ल्याङ्ग्वेज कस्तो छ त्यो अनुसार चाहिँ कलम चलाउने भनेर यसरी प्रशासकले पनि स्थायी सरकारको मूल्य र मान्यता अनुसार काम गर्नु पर्यो भन्ने कुरा भन्नु तपाईले हैन? अर्को हो हाम्रो जुन तहको कर्मचारीले जुन लेभलका निर्णयहरू गर्नुपर्ने छ ती तहका निर्णयहरूलाई पारदर्शी ढङ्गले गर्नुपर्छ। उहाँले हरेक निर्णयको एन्सर उहाँले दिने हो, मन्त्रीज्यूसँग तेर्स्याउने होइन। मन्त्रीहरूले पनि के गर्नु पर्यो भन्दाखेरि यस्ता खालका चाहिँ चिजहरूमा हस्तक्षेप गर्नु भएन। यो हामी सामान्य प्रधानमन्त्रीज्यूसँग यी कुराहरू राख्दैछौँ। अर्को विषय म तपाईँलाई भन्न चाहन्छु, साथीहरूलाई पनि यो राख्न चाहन्छु, अहिले कर्मचारी माथि लागेका आरोपहरू के छन्? आरोपमा भ्रष्टाचार नियन्त्रण हुन सकेन, कर्मचारी भ्रष्टाचारका सम्भागहरू भए, म यही भन्दैछु, कारकहरू बने, कर्मचारी कस्तो भ्रष्टाचारी गम्भीर आरोप छन्। म तपाईँलाई यही भन्छु, कर्मचारीले कस्तो भ्रष्टाचारी छन्। हिँड्दै गरेको छ, 2
कसैले उसका गोजीमा पैसा हालिदिन्छ त्यो भ्रष्ट भयो, त्यो भ्रष्ट भयो नि। त्यो त कुनै अपवाद होला। सुन्नु, त्यो अहिले सबैभन्दा ठुलो सङ्ख्या त्यो बनेको छ। त्यसले गर्दाखेरि एउटा नै भोलाजी यो भ्रष्टाचारका नेपालीमा भनिन्छ नि हावा नचलिकन पात म केही भन्दिनँ, त्यतातिर बहस गर्न चाहन्न। तर के भनेदेखि भ्रष्टाचारका रूपहरू छन्। कुनै पनि खालका भ्रष्टीकरणका विरुद्धमा सामान्य प्रधानमन्त्रीज्यूले सबै अड्डाहरूमा राख्नुभएको छ, भ्रष्टाचार गर्दिनँ, हुन दिन्न, यो देख्न पनि चाहन्न, यसलाई निर्मूल गर्छु भनेर हेर्ने, भित्र जाँदाखेरि कम्तीमा त्यो पढेर जाने। अहिले चाहिँ के अरे एकजना चाहिँ युरोपियन कन्ट्रीको राष्ट्रपतिले के भन्नुभयो भन्दाखेरि कुनै पनि अड्डामा राष्ट्रपतिको फोटो राख्ने होइन, आफ्ना सन्तानको फोटो राख्ने, तिम्रा सन्तानको फोटो राखेर काम गर भनेको छ। त्यो भनेको के हो? त्यो भनेको के हो भन्दाखेरि माथि हेर्ने होइन। अब म तपाईँलाई के छ भने आकाशे खोर्सानी जस्तो तपाईँ कर्मचारीहरूको नेपालको तर्फबाट अन्तर्राष्ट्रिय सार्वजनिक संस्थान कर्मचारीहरूको अन्तर्राष्ट्रिय संस्थाको तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ। यो हिसाबले भन्नु पनि तपाईँ अन्तर्राष्ट्रिय स्तरको मुलुकको एउटा नेतामा पनि गनिने हो। तर पनि तपाईँ अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले सुशासन कायम नगर्न सकेको, कुशासन हामी कहाँ रहेको, भ्रष्टाचार बढेको रिपोर्टहरू सार्वजनिक हुन्छ क्या, त्यसमा कर्मचारीको पनि जिम्मेवारी त होला नि, त्यो त मान्नुहुन्छ नि तपाईँ? कर्मचारीहरू चाहिँ कुन तहको कर्मचारीको के छ भन्ने कुरा एनालाइसिस हुनुपर्छ। कुन तहको कर्मचारीको? धेरै त तपाईँ तल्लो तहको कर्मचारी समातिएका छन्। ज्याप अख्तियारबाट कसले समाउँछ त भन्दा उपसचिवसम्मका एक दुईवटा समातिएका छन्। तल समातिने भनेका कस्तो भने निरीह मान्छेहरूलाई समात्ने जाग्ने स्थितिहरू पनि बनेको छ। त्यसले गर्दाखेरि यो कुरोमा के हो हामी बहस गर्छौँ। अनि सबै कर्मचारी सुनले झरेका छन् नि भन्ने हो त तपाईँको दाबी? कोही पनि छैनन्, सबै छन् होइन, सबै छन् होइन, म त्यो भन्न चाहन्न। तर के भन्दाखेरि नेपालका निजामती कर्मचारीहरू जुन ढङ्गले बदनामी गरिएको छ बाहिर, त्यो खालका बदमासीहरू चाहिँ छैनन्। यो कुरो चाहिँ म गर्व तथ्याङ्कहरूले चाहिँ तपाईँको कुरालाई सपोर्ट गरिरहेको छैन नि। तथ्याङ्कले निजामती कर्मचारी मात्र भनेर कहाँ भनेको छ? टोटल हेर्नुहोस् त। तर भन्दिदैन नि त, जस्तै मन्त्रीले लाए त फलाना मन्त्रीले लाएर मलाई काम गर्न कुनै कर्मचारी तपाईँ भन्नुहोस् न। मैले अघि के भने हाम्रो ब्युरोक्रेसी कस्तो छ भन्दा माथिकाहरू निर्णय नगर्ने, तलकाहरूलाई काम गर्न नसक्ने, पेलिएको छ, काम गर्न नसक्ने स्थिति छ। म अर्को पनि भन्छु, अहिले साधारण खर्च त जति पनि भएको छ, चिन्ता के हो? बजेट कार्यान्वयन नभएकै विषयमा पनि कर्मचारी बजेट किन कार्यान्वयन भएन? साधारण खर्च त सकिएको छ, नपुगेर थपेर ल्याएको छ। अनि विकास बजेट तर विकास बजेट खर्च भएको छैन। किन भएन? खर्च गर्न त कर्मचारी के हो नि त दाइ? किन भएन त? कर्मचारीको मात्रै हुन्छ त्यो? तपाईँको हाम्रो चेक काट्ने मात्रै खर्च गर्ने होइन नि, सबै चेकमा सही गरिदियो कर्मचारीले भने काम गराउने पनि त कर्मचारीले हो नि त। यस्तो त्यसका हाम्रा सिस्टमहरू छन्, हाम्रा प्रणालीहरू छन्, हाम्रा प्रोक्युरमेन्ट सिस्टमहरू छन्। त्यहाँ उसको प्रोटेक्सनको अभाव छ। जो कर्मचारीले काम गर्छ, रिस्क लिएर काम गर्छ, ऊ प्रोटेक्टेड छैन। जसले संरक्षण छैन कर्मचारीलाई, छैन, काम गर्ने वातावरण छैन भनेपछि कर्मचारीलाई सहज ढङ्गले काम गर्ने वातावरण दियो भने बजेट चाहिँ 27% मात्रै खर्च भएको छ। एउटा कुरो म भन्छु, मेरो गाउँमा खानेपानीको बजेट गयो पुवर। त्यो बजेट के गर्यो? पानीको लिफ्टिङ गरेर माथि लग्ने र खानेपानी लग्ने चाहिँ योजना गयो र त्यहाँ चाहिँ त्यो कर्मचारीले होइन नि, त्यहाँको जनप्रतिनिधिले गर्नुपर्छ। त्यो काम हुन्छ नि त, ठिक छ। कर्मचारी पनि भित्र प्रशासनभित्र पनि सुधार जरुरी छ, त्यो त तपाईँले मान्नुभयो होइन? अब तपाईँले अहिले भएको ट्रेड युनियनको आन्दोलनको चुनौती चाहिँ के हो तपाईँले भन्नुहोस्? अहिलेको के छ भन्दाखेरि ट्रेड युनियनलाई जुन पोजिसन दिनुपर्थ्यो, यसका मान्यताहरूलाई स्थापित गर्नुपर्ने थियो, त्यो सरकारको तर्फबाट यसलाई एक्सेप्ट गर्न नसकिएको अवस्था। अनि खारेजको कुरा पनि आइरहेको छ। सरकार भनेको चाहिँ खारेजको कुरो चाहिँ यो मलाई थाहा छैन। यो बाहिर तपाईँकै नजिक पनि पार्टीका पूर्व मन्त्रीले खारेज गर्नुपर्छ भन्नुभयो। बाबा एउटा मान्छेले कहाँ गएर बोलो भन्ने कुराको पछाडि लागेर उहाँलाई चाहिँ खैरो खनेर उहाँको विरोध गर्दै हिँड्नुपर्ने अवस्था म देख्दिनँ। मूल त के हो भनेदेखि यो इस्युमा बोल्नुपर्ने भनेको प्रधानमन्त्रीले हो। प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने ट्रेड युनियन जुन अवस्थामा छ त्यही अवस्थामा रहन्छ, खारेज हुँदैन। सरकारले खारेजको दिशामा गयो भने तपाईँहरूको प्रतिवाद चाहिँ के हुन्छ? मलाई विश्वासै छैन। प्रतिवाद भन्ने होइन नि, सरकारले ट्रेड युनियन अधिकार खारेज गर्छ भन्ने कुरो मलाई विश्वासै छैन। अनि विश्वास नभएको कुरामा मैले किन समय खर्च गरेर आन्दोलनका कार्यक्रम गर्नु पर्यो? विश्वासै छैन। जो नेता विश्वभरिका मजदुरहरू एकजुट हौँ भनेको छ, 14 वर्ष 15 वर्ष जेल बसेको छ, आफ्नो त्यो जीर्ण त्यो
चाहिँ त्यस्तो अस्वस्थ अवस्थामा पनि रात दिन खटिरहेछ देश र जनताको लागि सेवा गर्न, अनि त्यही नेताले ट्रेड युनियन आन्दोलन खारेज गर्छ जुन आन्दोलनबाट आएको सबै कुरो सिद्ध्याउँछ जस्तै अहिलेको बजेट छ नि, बजेटको पनि एउटा, यो बजेटमा चाहिँ तपाईँको धारणा के हो? बजेटले के गरिरहेछ भन्नुहुन्छ भने एउटा एक दुईवटा कुरा राम्रो कुराहरू ल्याएको छ। अहिलेको बजेटमा धेरै अपेक्षा हामीले गरेका थिएनौँ, तलब बढ्छ, धेरै भत्ताहरू आउँछ भन्ने होइन, चाहिँ केपी ओलीको भत्ता त काट्यो, करिब 1 खर्ब भत्ता चाहिँ तपाईँको अतिरिक्त भत्ता चाहिँ काटिएको जोगिँदो रहेछ। तथ्याङ्कले यो भनिरहेछ यही सरकारले चाहिँ प्रधानमन्त्री केपी ओली, अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले गत वर्ष मात्रै 1 वर्ष अगाडि कर्मचारीको तलब बढाएको छ। त्यसले गर्दाखेरि अहिले तलब भत्ता बढ्छ भन्ने कुरामा मैले अपेक्षा गरेको थिइनँ, नम्बर 1। नम्बर 2, अब यस्तो अवस्था आयो, अहिले हाम्रो राजस्वको अवस्था भनेको चाहिँ दयनीय अवस्था रह्यो। जुन इकोनोमिक ग्रोथ हुने समय थियो, फागुन चैत वैशाख जेठ असार, यो समयमा चाहिँ हाम्रो टोटली ड्यामेज हुने स्थिति बन्यो। यो सरकारले गरेको होइन, यो नेपालको मात्रै होइन, तपाईँको ठुल्ठुला शक्ति राष्ट्रहरूमा पनि त्यो भयो। अब म भन्छु जस्तो सरकारले तपाईँको भनाइअनुसार अहिले तपाईँ सरकारलाई सहयोग गर्ने नै पक्षमा हुनुहुन्छ। बजेटको म आलोचना गर्ने अवस्थामा छैन, तर बजेटले केही कुरा गर्नुपर्थ्यो भने कोभिड छ, कोभिडको विषयमा चाहिँ खट्ने कर्मचारीहरूलाई 1 लाखको बिमा गरेको छ। यो 1 लाखको बिमा अलिक कम भयो भन्ने मेरो जिज्ञासा हो। र यसलाई 10 लाख धर्म हुन्छ नि, त्यो होइन, बिमा धर्म पनि निर्वाह गरेर धर्म होइन, यो बिमाबाट उसको उपचारको लागि केही अर्थ रहोस् भने, कोभिड साँच्ची नै चाहिँ कोरोनाले सतायो भने त्यो कर्मचारीले 1 लाखले त केही गर्न सक्दैन, त्यसको दायित्व त सरकारसँग जान्छ। त्यसले गर्दाखेरि बिमासँग यसलाई जोडेर लग्न सकिन्छ त्यो तपाईहरुको असहमति रह्यो र टोटली कर्मचारी जस्तो अतिरिक्त बजेटले ल्यायो। बजेटले अर्को कुरा गर्न सक्थ्यो, निजामती अस्पताललाई विशेषज्ञ अस्पतालको रूपमा विकास गर्न सकिन्थ्यो। त्यो र निजामती अस्पताललाई तलसम्म प्रदेश तहसम्म चाहिँ सञ्चालन गर्न सकिन्थ्यो। त्यसको बजेट के हुन्थ्यो भन्दाखेरि हामीले कर्मचारीकै तर्फबाट पनि केही बजेट छुट्याउँ, हामीले खाने तलबबाट केही बजेट छुट्याएर हामी चाहिँ कर्मचारी कल्याण कोष स्थापना गऱ्यौँ र त्यो कल्याण कोषबाट हामीले के भनिराखिरहेको थियौँ भने प्रदेश तहमा स्थापना चाहिँ निजामती अस्पताल स्थापना गऱ्यौँ र हामीले अर्को पनि हामीले प्रस्ताव गरिरहेको थियौँ, निजामती कर्मचारीको नाउँबाट हाइड्रो सञ्चालन गऱ्यौँ, कुनै उद्योग सञ्चालन गऱ्यौँ, त्यहाँ रोजगारी सृजना गऱ्यौँ र त्यसपछि अर्को भनेको नेपाली कपडा उद्योग सञ्चालन गरौँ। किनभने सरकारले बजेट दिएको छ, हरेक साल किन्दाखेरि पनि त्यो उद्योग चल्थ्यो हैन। त्यसले गर्दाखेरि कर्मचारीको सेयरबाट ती काम गरौँ। त्यो म सेयर, हामी कर्मचारी राष्ट्र सेवक कर्मचारीहरूले सेयर जुटाउँछौँ र त्यो लत्ता कपडा सरकारले र कर्मचारीहरूले मेरो कम्पनी भएपछि त मैले त्यही कपडा किन्छु नि त। त्यसले गर्दाखेरि र कपडाको लेभल पनि सबै कर्मचारीहरूको लेभल पनि एउटै भयो। एउटा कर्मचारीले लाउँछ तपाईको चाहिँ 30-40 हजारको समानता देखिन्थ्यो, अनि हामीले लाउँछौँ 6-7 हजारको समानता हुन्थ्यो, समानता पनि हुन्छ। अनि सरकारी अड्डाहरूमा पनि पर्दा लगायतका कुराहरू, जुत्ताहरू नेपाली उद्योगहरूमा उत्पादन भएका चाहिँ गर्छु। त्यसले गर्दाखेरि हाम्रो के भने इकोनोमिकलाई सृजनात्मक हुनुपर्थ्यो, हुन सकेन। यी कुराहरूमा बजेटमा समेट्नु पर्थ्यो भन्ने मलाई लागेको थियो, त्यो समेटिन सकेन। तर बजेटले के गर्यो भन्दाखेरि अनि कर्मचारीको आवासलाई पनि हामी यो कुरामा हामी जोड्न सक्थ्यौँ, कल्याण कोषबाटै हामी ती कुराहरू जोड्न सक्थ्यौँ। अर्थात् हामी सरकारलाई हाम्रै पैसाबाट यी सबै चिजहरूलाई व्यवस्थापन गर्न सक्छौँ। कर्मचारी ब्याङ्कले भन्छ नि जस्तो करिब यो अतिरिक्त भत्ताका नाममा करिब 1 खर्ब रुपैयाँ चाहिँ जाँदो रहेछ। त्यो कर्मचारी यस्तो नभनौँ न, कर्मचारी मात्रै भनिन मैले, यो पक्षमा धेरै त कर्मचारीकै पक्षमा जान्थ्यो। त्यो यो 2-3 वटा राजनीतिक पक्षमा अलिकति कम जान्थ्यो। 2-3 वटा भत्ताहरू खारेज गर्ने कुराहरू भएको छ। जस्तो संसदहरूले बस्ने भत्ताहरू जुन छ त्यो भत्ताहरू खारेज गर्ने कुरा भएको छ। बैठक भत्ताहरू चाहिँ खारेज गर्ने भनेको छ र सबै कर्मचारीहरूको अब बैठक बस्दाखेरि भत्ता, हिजो हामी कासमुमा सही गर्ने हाकिमहरूले पनि भत्ता बुझ्नुहुन्थ्यो, अब त्यो भत्ता चाहिँ खारेज भएको दुरुपयोग भएको थियो। यो शीर्षकमा दुरुपयोग भएको थियो हैन, यो भत्ता त अघिल्लो साल यसो भन्नु सबै सदुपयोग भएको थिएन हैन। त्यो मात्र होइन, त्यसपछि इन्सेन्टिभ दिने कामहरू भएको थियो। इन्सेन्टिभ कसलाई दिएको थियो भन्दाखेरि सामान्य राष्ट्रपतिका कर्मचारीहरूलाई, सामान्य उपराष्ट्रपति, सामान्य प्रधानमन्त्री, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा नियन्त्रक, अदालत, महालेखा नियन्त्रक, सबै हिसाबले हेर्दाखेरि ठुला होइन पावर भएका मान्छेहरूले भत्ता लिने, इन्सेन्टिभ लिने अवस्थाहरू बनेको थियो। अब के भने तर त्यो गाउँमा दुःख गरेको कर्मचारीले पाएको थिएन, जसको चाहिँ उसको चाहिँ वर्किङ आवर हुँदैन त्यसले पाएको थिएन। अब ती भत्ताहरू काटिएको छ।
तर हाम्रो के भन्दाखेरि कार्यक्षमताका आधारमा दिइने प्रोत्साहन भत्ता दिँदाखेरि सबैलाई दिनुपर्छ भन्ने हाम्रो एजेन्डा थियो। केहीलाई दिएको थियो, केहीको भत्ताहरू काटिएको छ। त्यसलाई मैले धेरै ठुलो हर्ष बढाइ गरेर स्वागत गर्नु परेन, त्यसले न्याय चाहिँ गरेको छ। त्यस्ता भत्ताहरू काटिएको छ त्यसले। अनि अर्को कुरो के भन्दाखेरि अब फजुल खर्चका अरू कुराहरू पनि छन्, ती कुराहरू पनि काट्ने। अर्को कुरो बजेटले के गर्यो भन्नुहुन्छ भने करारमा निजामती सेवामा करारमा कर्मचारीहरू काम गरेका थिए। प्राइभेट सेक्टरमा प्रतिष्ठान स्तरमा चाहिँ करारका कर्मचारीहरूलाई चाहिँ सामाजिक सुरक्षामा राखेको थियो। अहिले कर्मचारीहरूलाई यो बजेटले सुरक्षा गर्यो। यो केही सुरक्षा गर्ने केही काम सुरु गरेको छ, सबै काम होइन। यसलाई तपाईहरु टुङ्गोमा पुर्याउनुहुन्छ केही काम सुरु गरेको छ, यसलाई टुङ्गोमा पुर्याउँछ। यो त्यो एउटा वर्ग चाहिँ गरिब खाने वर्गलाई न्याय भयो। अबको कर्मचारी आन्दोलन अथवा आधिकारिक ट्रेड युनियन आन्दोलनले जनताका पक्षमा पनि केही कामहरू गर्छ, अहिले यति आशा र अपेक्षा गरौँ? एउटा यस्तो भनौँ, अबको ट्रेड युनियन आन्दोलन सशक्त नै हुन्छ। त्यो सशक्त भनेको चाहिँ हिजो चाहिँ मुड्की बजार नै होइन, अबको ट्रेड युनियन सृजनात्मक सुशासन धन्यवाद। मूल्य मान्यता स्थापना। धन्यवाद तपाईँ कार्यक्रममा आइदिनु भयो, त्यसका लागि धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँहरूलाई पनि धन्यवाद, आभार व्यक्त गर्छु। कार्यक्रम हेरिदिनु भयो। आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।